साकार रूपमा उतार्नको लागि उहाँकै संलग्नता आवश्यक हुन्छ माने अब त्यो कल्पनालाई सिनेमामा रूपान्तरित गर्नको लागि उहाँको सत्ता अर्को मान्छेलाई ल्याएर राख्नु भनेको त्यो एक नम्बरको इन्टरफेरेन्सै त्यो त्यो इन्टरफेरेन्स गर्ने पक्षमा म होइन मैले यसरी नै पहिला पनि गुरुचेला भन्ने सिनेमा बनाएको छु त्यसमा श्याम राईजी निर्देशक हुनुहुन्थ्यो र त्यो गुरुचेलाको कन्सेप्ट श्याम राईजीकै थियो श्याम राईजीले नै त्यसलाई निर्देशन गर्नुभयो त्यो सिनेमा राम्रोसँग चल्यो भने अब यो पनि एक्स पार्क पनि एउटा पृथक सोचमा चाहिँ उभिएको कथा छ अब यसलाई झन् चाहिँ एउटा प्रस्तुत योग्य अमर नेपालजीले बनाउनुहुन्छ यसमा कुनै दुविधा नै रहेन सशक्त लेखक हुनुहुन्छ उहाँ र परिच्छेद सेनजीलाई डेब्यु निर्देशकको रूपमा हामीले चाहिँ अगाडि बढाउने निरोधा अन्त्यमा भनिनु कि निर शाह जहिले पनि एउटा इतिहास बोकेको एउटा कालखण्ड बोकेका सब्जेक्टलाई मसान भयो सेतो बाघ भयो त्यस्तो पछाडि मात्र आइरहनुभएको थियो अहिले पनि एउटा कालखण्डको चाहिँ एक्सपार्ट भनेको त्यही किसिमको एउटा कार्यक्रमको कुरा गर्नुभयो जुन भनेको अमर नेपाल नै त्यही कृतिसँग जोडेको मान्छे हुन्छ त्यही नाममा कृति नभए पनि मैले कुरा एउटा स्टाइल छोड्नु त्यसप्रतिको मेरो छाव त्यसप्रतिको मेरो अब्सेसन त्यस किसिमका सब्जेक्टहरूप्रति मेरो चाह मेरो चाहिँ प्रेम यो कारणले गर्दाखेरि हो माने कतिपय प्रश्नहरू यस्ता हुन्छन् जसको उत्तरको खोजीमा तपाईँ आफै पनि लागिरहनु भएको हुन्छ जिन्दगीमा किन त्यस्ता किसिमका विषयवस्तुहरूले मलाई आकर्षित तुल्याउँछन् भन्ने कुरा नि त्यो मेरो मनोविज्ञानसँग जोडिएको कुरा हो केही समय म त्यसको पनि उत्तर निकाल्नु नयाँ कलाकार ल्याउन मात्रै तपाईँ खोजिरहनुहुन्छ प्रायः यो फिल्ममा पनि नयाँ अनुहारहरू आउँछ अथवा पुरानै कोही नाम आउँछ आउँछ केही पुराना कलाकारहरूलाई पनि लिनुपर्ने त्यसको क्यारेक्टर्सहरूका कारणले गर्दाखेरि त्यसको बाध्यता पनि देखा परेको छ कास्ट र क्रूको बारेमा अहिलेसम्म हामी खुला नै छौँ पहिला त्यसको लेखन पक्ष चाहिँ सकियोस् त्यसपछि कास्ट र क्रूबारे डिसाइड गर्छ 2073 सालमै 2073 साल